नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। नदीहरूमा पानीको बहाव बढ्यो। पहिरोले घर पुरिँदा मकवानपुरमा 1 जनाको मृत्यु, 5 जना बेपत्ता। भारी वर्षाका कारण काठमाडौँका अधिकांश क्षेत्र जलमग्न। बागमती, विष्णुमती र मनहरा खोलामा बाढी। तरकारी बजारहरूमा क्षति। प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षतिप्रति पूर्व सतर्कता अपनाउन प्रधानमन्त्री दाहालको निर्देशन। भत्किएका सडक पुनर्निर्माण गर्न ध्यानाकर्षण। सुन तस्करी प्रकरणको अनुसन्धानमा शंका नगर्न उपप्रधानमन्त्री श्रेष्ठको आग्रह। दोषी देखिएका कसैलाई नछाड्ने प्रतिबद्धता। सामाखुसी खोला माथिको कंक्रिट ढलान सहितको संरचना भत्काउने काम तीव्र। बाढीको जोखिम बढेको भन्दै स्थानीयद्वारा विरोध। पछि फुटाइदिएको भए त कसैलाई असर पर्थेन, राम्रो पनि हुन्थ्यो। शेयर बजार परिसूचक नेप्से 28 अङ्कले घटेर 2019 अङ्कमा 1 अर्ब 73 करोड रुपैयाँ बराबरको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौं देशैभर वर्षा सम्बन्धी प्रसंगबाट। नेपालमा मनसुनी वायुका साथै न्यूनचापीय प्रणालीका कारण देशका अधिकांश स्थानमा वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर सामान्यदेखि पूर्ण बदलिरहे कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का र मध्यम वर्षा भइरहेको छ। वर्षासँगै आएको पहिरोमा पुरिएर मकवानपुरको बागमती गाउँपालिकामा 5 जना बेपत्ता भएका छन्। 1 जनाको मृत्यु भएको छ। बागमती 5 सिक्रेदोभानका अक्कल बहादुर स्याङतानको घर पहिरोले बगाउँदा उनकी श्रीमती सन्तमाया स्याङतानको मृत्यु भएको छ। परिवारका अन्य 5 जना बेपत्ता छन्। बेपत्ता हुनेमा अक्कल बहादुरका छोरी ज्वाइँ र नाति नातिना छन्। पहिरोमा 60 वर्षीय अक्कल बहादुर, उनकी 22 वर्षीय छोरी शिला पहरी, 25 वर्षीय ज्वाइँ जीवन पहरी, 4 वर्षीय नाति मिलन र 1.5 वर्षकी नातिनी दिव्या बेपत्ता भएका हुन्। त्यस्तै पाहुना लाग्न आएका सिन्धुलीका 17 वर्षीय पासाङ घिसिङ पनि बेपत्ता छन्। बेपत्ताको खोजी जारी छ। भारी वर्षासँगै देशका विभिन्न क्षेत्रमा रहेका नदीहरूमा पनि पानीको बहाव बढेको छ। बागमतीको जलमापन केन्द्रमा जल सतहले खतराको तह पार गरेको छ। पानी बढ्दो क्रममा रहेकाले रौतहट र सर्लाहीका बागमती नदी तटीय क्षेत्रमा हुनेलाई बेलुकीसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। त्यस्तै बर्दिया, बबई, कर्णाली नदीमा पनि बाढी खतराको तहसम्म पुगेको छ। कैलाली गाउँपालिकामा बाढीले 250 घर डुबेका छन्। दाङका लमही र लालमटिया तथा बाँकेको कुसुम खोला स्थित वर्षा मापन केन्द्रमा पनि भारी वर्षाको मापन भएको छ। त्यस्तै कमला नदी सिन्धुली रानीबास स्थित जलमापन केन्द्रमा पनि बाढीले सतर्कता तह पार गरेको छ। सिन्धुलीबाट तल्लो तटीय तथा डुबान भइरहने क्षेत्रहरूमा रहनेहरूले सतर्कता अपनाउनु पर्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा पनि भारी वर्षा भएको छ। यसै विषयमा सिन्धुलीको अवस्था के छ जानकारी गराउन हाम्रा खबरदाता शंकर कार्की प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शंकर, हिजो रातिदेखि परेको वर्षाले देशैभर बाढी पहिरो लगायतका घटना घटिरहेका छन्। सिन्धुलीको स्थिति के छ जानकारी गराउनुहोस्। ममता, पक्कै पनि करिब यो 24 घण्टा भन्दा बेसी को अविरल वर्षाको कारणले गर्दाखेरि सिन्धुली जिल्लाको कमला नदीको तल्लो तटीय क्षेत्रमा जोखिम बढेको छ र यो जल तथा मौसम यो पूर्व अनुमान महाशाखा र यहाँको जल मापन केन्द्रले यो कमलाको तल्लो तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउनको निम्ति स्थानीय बासिन्दाहरूलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले पनि यो सिन्धुली जिल्लाको कमला क्षेत्र, मरिन, चदा, तावा लगायतका यहाँका प्रमुख नदी आसपासका क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन चाहिँ अहिले आह्वान गरेको छ। र सिन्धुली जिल्लाको 3वटा राजमार्ग, खास गरिकन बिपी राजमार्ग, मदन भण्डारी राजमार्ग
र मध्य पहाडी लोकमार्ग यो अविरल वर्षाको कारणले गर्दाखेरि अवरुद्ध थियो, तर अहिले साँझ पखदेखि सामान्यतया सुचारू भएको छ र अझै पनि पानी रोकिएको छैन र आज रात पनि पानी आउने सम्भावना बढेर गएको छ र अझै जोखिम चाहिँ बढेको छ ममता। शङ्कर, यहाँले भन्नुभयो तल्लो तटीय क्षेत्रका बासिन्दाहरू जोखिममा रहेको अवस्था छ। कमला नदीमा जल सतह बढेको अवस्थामा त्यहाँका स्थानीयलाई सुरक्षित राख्नको लागि के कस्ता उपायहरू अपनाइएको छ, सावधानीका के कस्ता कार्यहरू भएका छन्, किनकि अझै केही दिन वर्षा हुन सक्ने पूर्वानुमान पनि गरिएको छ नि? पक्कै पनि ममता, यो कमला नदी क्षेत्र खास गरिकन कमलामाई नगरपालिका र सिन्धुली जिल्लाको दुधौली नगरपालिका भएर बग्ने यो कमला नदीको तल्लो तटीय क्षेत्र चाहिँ अहिले पनि जोखिममा परेको छ र स्थानीय प्रशासनले चाहिँ नदी आसपासमा बसोबास गर्ने मानिसहरूलाई नदी तटीय क्षेत्रमा सतर्क ढङ्गले बस्नको निम्ति र ती असुरक्षित बसाइहरू छाड्नको निम्ति पनि अहिले सूचना जारी गरेको छ र स्थानीय तहहरूले खास गरिकन कमलामाई नगरपालिका, दुधौली नगरपालिका र वडाहरूले पनि स्थानीय जनताहरूलाई सुरक्षित रहनको निम्ति चाहिँ आह्वान गरेको छ र विभिन्न सामाजिक सङ्घ संस्थाहरू र सरकारवालाहरूले पनि अब यो कमला नदीको तल्लो तटीय क्षेत्रमा चाहिँ बस्ने स्थानीय बासिन्दाहरूलाई सचेत रहन चाहिँ आह्वान गरेको अवस्था छ ममता। जानकारीका लागि धन्यवाद शङ्कर। यहाँले भने खबर सम्प्रेषणमा निरन्तर नजर बनाइरहनुहोला। उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा खबरदाता शङ्कर कार्की। सिन्धुलीको कमला नदीको तल्लो तटीय क्षेत्रमा जल सतह चाहिँ बढेको हिसाबले उक्त क्षेत्र जोखिममा रहेको भन्ने जानकारी उहाँले हामीलाई गराउनुभयो र बिपी राजमार्ग, मदन भण्डारी राजमार्ग र मध्य पहाडी लोकमार्ग लगायतका प्रमुख राजमार्गहरू चाहिँ अहिले साँझपखदेखि चाहिँ एकतर्फी रूपमा सञ्चालनमा आएको जानकारी पनि हामीलाई उहाँले गराउनुभयो। अब बाँकी खबर। अविरल वर्षासँगै आएको बाढीले काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेका छन्। काठमाडौँमा सोमबार रातिदेखि परेको पानीले बागमती, विष्णुमती र अन्य साना खोला किनारका बस्तीहरू डुबानमा परेका हुन्। काठमाडौँको टेकोस्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। बागमती, विष्णुमतीले सतर्कता तह पार गरेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अविरल वर्षापछि सामाखुसी आसपासका बस्तीहरू पनि डुबानमा परेका छन्। वर्षाले धुम्बाराहीको तरकारी बजार, अखामा होटल र आसपासको बस्ती पनि जलमग्न भएको छ। चाबहिल, कपनका घरहरू पनि जलमग्न भएका छन्। बल्खु तरकारी बजारमा पनि बाढी पसेर 400 मध्ये 370वटा पसलमा क्षति पुर्याएको छ। वर्षापछिको पहिरोले भक्तपुरको चाङ्गुनारायण 1मा वीरबहादुर केसीको घर भत्किएको छ। बाराही स्थान, सिद्धि स्मृति अस्पताल लगायतका क्षेत्र डुबानमा परेका छन्। धोबी खोला र मनहरा खोलामा पनि जलसतह बढेको छ। काठमाडौँमा बाढी पहिरोबाट प्रभावित 17 जनाको उद्धार गरिएको छ। कागेश्वरी मनहरा 7मा एक टहरा भत्किँदा 16 वर्षीय किशोरी घाइते भएकी छिन्। सुन्दरी घाटबाट 11 जनाको उद्धार गरिएको छ। त्रिपुरेश्वरबाट 2, हनुमन्तेबाट 3 जनाको उद्धार गरिएको छ। बाढी पूर्वानुमान महाशाखाले दिउँसोसम्म थप बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाका कारण काठमाडौँको बागमती नदी किनारका बस्ती डुबानमा परेका छन्। थापाथली, बल्खु, ललितपुर आसपासका बस्तीमा नदीको पानी पसेपछि सुकुम्बासी, फलफूल व्यवसायी, टहराका मजदुरहरूको बिचल्ली भएको छ। सोमबार रातिबाट परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा बाढी र डुबान परेको छ। काठमाडौँको क्षेत्र थापाथली, त्यसैगरी ललितपुरका केही कालो पुल मुनिमा डुबान परेको छ। यस्तो हो के सर, यो चाहिँ यहाँ यो रोड बनायो, अब खोलाभन्दा तल छ। यो जुन खाल्टो बनाएको खोलाभन्दा तल छ। अब त्यो खोलाभन्दा तल भएको हुनाले यो खोला माथि आउँदाखेरि यो सबै यहाँ आउँछ क्या। अनि यसको लागि ढलको व्यवस्था गर्न हामीले धेरै पटक बागमती सरोकार केन्द्रलाई यो ढल राख्ने कुरा गरेको थियो। उनीहरूले गर्नै सकेन। थुप्रै खर्च पनि गर्नै सकेन उनीहरूले त्यो व्यवस्था। यो क्षेत्रहरूमा सबैमा पानीको बहाव बढ्दा बाढी आएको थियो, जहाँ चाहिँ केही घरहरूलाई समेत क्षति भएको छ भने यो हामी दृश्यमा पनि देख्न सक्छौँ। यो क्षेत्रमा चाहिँ यो घरहरूमा पानी आएको र अनि गाडीहरू पनि यहाँ डुबिरहेको अवस्था छ।
बिहान 6:30 बजीबाट मतलब यो डुब्यो हो। यो गाडी डुबेको हजुरहरूको हो? कति बेला डुबेको गाडी? यो 6:06 बजी डुब्यो। बिहान 6:06। कतिको असर गरिरहेको छ यो गाडीले? गाडी डुबिरहेको छ अनि आसपास क्षेत्र पनि जान एकदम मुस्किल छ। गाडी निकाल्ने अवस्था के छ? कसरी निकाल्ने अब? गाडी अब हेर्छु हामी यहाँ ब्रेक हावा छ कि छैन। हावा भयो भने चाहिँ हामी तान्नलाई पुरै ट्रक आइसकेको छ। ललितपुरको छेउछाउको आसपासका बस्तीहरू समेत यति बेला बाढी र डुबानबाट प्रभावित छन् भने बल्कुमा रहेको फलफुल पसल त्यसै गरी तरकारी पसलमा समेत असर गरेको छ। बागमती, विष्णुमती लगायतका नदीहरूबाट आउने बाढीका कारणले गर्दा छेउछाउका बस्तीमा जोखिम बढ्नुका साथै यहाँको दैनिकी नै प्रभावित बनाएको छ। बिहानदेखि 5 बजेदेखि भनेको छ कम्पनीले कुन पनि उठाएको छैन, मतलबै राखेको छैन सर। अहिलेसम्म क्षतिपूर्ति त छ तर मतलब छैन। सरकारले जोखिम न्यूनीकरणका लागि समयमै विपद व्यवस्थापन र त्यस्ता खालका उपायहरू अवलम्बन गर्ने र सतर्क रहन सके प्राकृतिक प्रकोपबाट हुने जोखिमबाट बच्न सकिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमल जीसी, काठमाडौँ। भारी वर्षासँगै आएको बाढीले काठमाडौँको कपनमा रहेको दुर्गा मन्दिर वरपरको क्षेत्र र गुहेश्वरी क्षेत्र पनि जलमग्न बनेका छन्। खोला र नदी छेउछाउका घरमा बाढी पसेपछि जनजीवन प्रभावित भएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी कपनको टेलिकम टावरको नजिकै रहेका छौँ, जहाँ हिजो यही ढलबाट निस्केको पानीले डुबानन गरेको थियो। यहाँनिर हामीले देखिरहेका छौँ यो अव्यवस्थित ढल, यो भित्र पानी बगिरहेको छ अहिले। तर यहाँनिर यो बर्खाको समयमा पनि समयमा नै ढल नबनाइदिँदाखेरि यो अवस्था आएको यहाँको स्थानीयले बताउनु भएको छ। यहाँभन्दा बिजोक अब कहीँ देखेनौँ, यति बिजोक छ। यस्तो पीडा भएर बसेका छौँ हामी, त्यो आफैलाई थाहा छ। एउटा जुन जोगी आउँछ कानै चिरेको भने जस्तो, जुन आयो नि हामी कोही आउला कहिले राम्रो गर्ला भन्दा पनि कहिले पनि भएन। हामी सधैँ यस्तै पीडामा बाँच्नु परेको छ। यो राति 3 बजीदेखि बाढी आएर सुरु भयो अनि पसलमा छिर्छ भनेर हेर्नलाई म आएको थिएँ। अनि पुरै पानी चाहिँ बगेर उता भरिएर यताबाट पनि आएर झ्यालबाट सबै छिरेछ होइन रुमतिर। बिहानदेखि अब उतापट्टि पसलको पनि सामानहरू सबै भिजेछ। सामानहरू सबै डुबान भयो। अब यो फ्रिज पनि यही बाढी पसेरै फ्रिजहरू सबै बिग्रेका छन्, बनाउन सकेका छैन अझै। अनि अब यस्तो सामानहरू, अब यो किरानाको सामानहरू पनि यहाँ चामलहरू थियो सबै लग्यो। गएको वर्ष चाहिँ त्यति खासै धेरै चाहिँ क्षति गरेको थिएन हाम्रो, किनभने हाम्रो चाहिँ अब इन्भेन्टरीको सामानहरू, पार्ट्सको सामानहरू अलिक कमै थियो त्यति बेलामा होइन। त्यति धेरै क्षति गर्न पाएन। योपालि चाहिँ अलिकति हामीले पार्ट्सहरू थपेका थियौँ, अलिक धेरै सामानहरू राखेका थियौँ। अनि फ्लोरमा थियो क्या धेरै जस्तो सामान, ऱ्याक माथि भन्दा पनि हेभी सामान भएको फ्लोरमा राखेको थियो। अनि फ्लोरमा भएको भएर चाहिँ धेरै क्षति गऱ्यो कि योपालि चाहिँ। आदरणीय दर्शकवृन्द, अहिले हामी यो बागमती करिडोरमा रहेका छौँ, जहाँ मेरो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ। यही क्षेत्रबाट बिहान चाहिँ यो सडकमा यो नदीको बहावले आफ्नो बाटो परिवर्तन गर्दै यो स्थानीयहरूको घरभित्र बाढी पसेको थियो। माथिबाट नेतृत्वले ल यो काम चाहिँ तदारुका साथ गर्नु पर्यो, यो काम भएन भन्ने कुराहरू हाम्रो सङ्घ प्रदेशका चाहिँ मान्यज्यूहरू जो हुनुहुन्छ जितेर जानुभएका, उहाँहरूले अलि बेसी यहाँ ध्यान दिनु पर्यो। चुनावको बेला मात्रै यहाँ लागु पर्नु भएन। किनभने जब निर्वाचन आयो, निर्वाचन आउनुभन्दा 6 महिना अगाडि मात्रै, 1 वर्ष अगाडि मात्रै आउनु भएन। कम्तीमा यो मेरो क्षेत्र हो, मैले केही गर्नुपर्छ या केही देखाउनुपर्छ, म गर्नुपर्छ भन्ने चाहिँ हाम्रो नेतृत्वलाई जसले जितेर जानुभएको छ मान्यज्यूहरूलाई पनि चासो हुनुपर्छ। यो विकास कहिलेसम्म सम्पन्न हुन्छ? यसरी स्थानीयहरूले कहिलेसम्म बाढीको पीडा सही राख्नुपर्ने हो? यो जवाफ सम्बन्धित निकायसँग पनि छैन। क्यामेरामा प्रवीण सिलवालका साथ पुष्प श्रेष्ठ, गुहेश्वरी। अविरल वर्षाका कारण आएको बाढीले काठमाडौँ उपत्यकामा रहेका तरकारी बजारहरूमा क्षति पुर्याएको छ। धुम्बाराही, कालीमाटी, बल्खु लगायतका स्थानमा रहेका तरकारी बजारहरूमा बाढी पसेपछि क्षति पुगेको व्यापारीहरूले बताएका छन्। वर्षाका कारण काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू डुबानमा परेका छन्।
वर्षासँगै आएको बाढीले उपत्यकाका विभिन्न तरकारी बजारहरू जलमग्न देखिएका छन्। सबैभन्दा क्षति त आलु प्याजलाई भयो, त्यस पछाडि तरकारीलाई भयो। आज बाँकी रह्यो, बगान यो चाहिँ किरेटमा भएको, त्यसरी चाङ्ला भएर रहेको। तरकारी बजार जलमग्न भइसँगै व्यापारीहरूको तरकारी र फलफुल नष्ट भएको छ। वर्षायाममा प्रत्येक वर्ष यस्ता विपत्तिसँग जुझ्दै आएका व्यापारीप्रति राज्य गम्भीर भएको भने देखिँदैन। हाम्रो मेवा लग्यो, खरबुजा, यो ड्राफहरू बाहिर भएको केराका घरिघरि नै पल्टायो, सबै हेर्नै सक्नु थिएन। अहिले अलिअलि टिपेको त्यति छन्, नभए हाम्रो व्यापारै गर्न भएको होइन। बिहान त हाम्रो जति बिहान गर्ने व्यापार हो एउटा केही भएन। अब यो सामान फ्यार्दा यहाँ आइगयो, बिचरा मान्छे भाग्न गाह्रो भयो। आलु प्याज र फलफुल अलिक बढी भोल्युमको महँगो आइटम पनि भएको हुनाले बढी क्षति भएको छ। आलु प्याज, अदुवा, लसुन, तपाईँको फलफुल, यो तिनवटा हाम्रो भनौँ न त्यो 3 लाइनको चाहिँ अलि बढी नै क्षति छ। भोल्युमको महँगो चिजहरू छ। यो वर्षको 3-4 पल्ट हामी प्राय यो पीडामा परिरहेको हुन्छ। डुमाराई तरकारी बजार चाहिँ वर्षको 3-4 पल्ट डुबेकै हुन्छ। त्यसमा अहिलेसम्म कुनै पनि निकायबाट हामीलाई त्यस्तो राहत केही पनि भएको छैन। वर्षायाममा टोल बस्ती र विभिन्न तरकारी बजारहरू डुबानमा पर्नु र क्षति हुनु यो नियमित समस्या हो। यसतर्फ राज्य गम्भीर हुनु र पहल कदमी अगाडि बढाउनु पर्ने आवश्यक देखिन्छ। क्यामेरामा कुमार मानन्धरका साथ यशोदा चौलागाई, काठमाडौँ। अविरल वर्षाका कारण पहिरो जाँदा देशभरका 10वटा मुख्य सडक अवरुद्ध भएका छन्। नुवाकोट, मकवानपुर, चितवन, पाल्पा, कैलाली, काभ्रे, सिन्धुली र बागलुङका विभिन्न 10 ठाउँका सडकमा अवरोध भएको छ। नेपाल प्रहरीका अनुसार पहिरोका कारण नुवाकोटको ककनी गाउँपालिका 4, निगाले स्थित पासाङ लामु राजमार्ग र मकवानपुरको बकैया गाउँपालिका 11, लामराङ स्थित कान्ति लोकपथ अवरुद्ध भएका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 2 ज्यालटारमा पहिरो जाँदा हेटौँडा, भैँसे, कुलेखानी, काठमाडौँ सडक खण्ड अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 6 मा अवरुद्ध भएको नारायणगढ मुगलिन सडक भने एकतर्फी रूपमा सञ्चालनमा आएको छ। त्यस्तै पाल्पा तिनाउ गाउँपालिका 3 ड्याम साइट नजिकै पहिरो जाँदा सिद्धार्थ राजमार्ग र कैलालीको गोदावरी नगरपालिका 4 बुढीतोलामा पहिरो जाँदा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। काभ्रेको रोसी गाउँपालिका 9 नार्के लगायत विभिन्न स्थानमा खसेको पहिरोका कारण बीपी राजमार्ग पनि अवरुद्ध भएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमरे फाँटमा पनि पहिरो झरेको छ। बागलुङ नगरपालिका 10 गलुवामा पहिरो खसेपछि काली गण्डकी करिडोर पनि अवरुद्ध भएको छ। पहिरो गएका स्थानमा सडक खुलाउन पहल भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले आज बिहान प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै सो निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालले उद्धार, राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण रूपले सक्रिय हुन निर्देशन दिएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले वर्षाका कारण क्षतिग्रस्त भएका सडक र पुल तत्काल निर्माण गरेर नागरिकको जनजीवन सहज बनाउन निर्देशन दिएका छन्। उनले अविरल वर्षापछि भौतिक पूर्वाधारका क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्न र तत्काल पुनर्निर्माण सुरु गर्न मातहतका निकायलाई निर्देशन दिएका हुन्। सोमबार अपराह्नदेखि परेको अविरल वर्षाले देशका विभिन्न ठाउँमा मानवीय र भौतिक क्षति भएको छ।
मन्त्री ज्वालाले देशभरका सडक, पुल र यातायात क्षेत्रमा भएको विवरण तत्काल सङ्कलन गर्न निर्देशन दिएका छन्। अविरल वर्षापछि सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग भासिएको सडक विभागले जनाएको छ। मन्त्री ज्वालाले भीमदत्त सडकको तत्काल पुनर्निर्माणमा जुट्न र यातायात छिटो सञ्चालन गर्न सडक विभागलाई निर्देशन दिएका छन्। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको उत्तरतर्फको मूल गेट नजिकै पहिरो जाँदा बुटोल पाल्पा सडक पनि अवरुद्ध भएको छ। सो सडक सञ्चालनमा ल्याउने व्यवस्था गर्न मन्त्री ज्वालाले निर्देशन दिएका छन्। पहिरोका कारण विभिन्न 4 राष्ट्रिय राजमार्ग अवरुद्ध रहेको सडक विभागले जनाएको छ। रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। रोल्पाको बागमाराबाट दाङ घोराहीतर्फ जाँदै गरेको ना 5ख2612 नम्बरको बस रोल्पाको तिला बजार नजिकै दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। ज्यान गुमाउनेमा 3 पुरुष र 1 महिला रहेका छन्। यसैगरी दुर्घटनामा परि 5 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि घोराही पठाइएको छ। बसमा 18 यात्रु सवार रहेको बताइएको छ। बस तिला बजार नजिकैको ऋषि घुम्ती भन्ने स्थानमा सडकबाट झण्डै 100 मिटर तल खसेर दुर्घटना भएको हो। तीव्र गतिमा गुडिरहेको बस चालकको नियन्त्रण बाहिर जाँदा दुर्घटना भएको प्रत्यक्षदर्शीको भनाइ छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया अघि बढेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाईबारे सर्वसाधारणलाई जानकारी गराउने र नाम अनुमोदनका सन्दर्भमा कुनै गुनासो वा उजुरी भए 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय समितिले गरेको छ। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने समितिले जनाएको छ। यसअघि साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिले संसदीय सुनवाई प्रक्रिया पूरा गरी नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथि बनाएको कंक्रिट ढलान सहितको संरचना भत्काउने कामलाई निरन्तरता दिएको छ। वसुन्धराबाट सामाखुसी खोलामाथि बनाइएको संरचना हटाएपछि स्थानीयले विरोध गरेका छन् भने महानगरले विरोधको अर्थ नरहेको बताएको छ। अहिले म सामाखुसी खोलाको माथि रहेको छु, जहाँ अहिले काठमाडौँ महानगरपालिकाले करिडोर निर्माण गर्ने क्रममा यो तीव्र रूपमा भत्काइरहेको छ। स्थानीयहरूले पनि राम्रो बन्नुपर्छ भन्ने तरिकाबाट काठमाडौँ महानगरपालिकालाई सहयोग गरिरहेको हामीले देखिरहेका छौँ। तर स्थानीयहरूको गुनासो के छ भने यसरी भत्काउन अगाडिको प्लानहरू के छन् ती कुराहरू चाहिँ स्थानीयलाई पनि जानकारी गराइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको गुनासो उहाँहरूले गर्नुभएको छ। खोलाको छेउमा हुने सामाखुसीको छेउमा हुनेहरूलाई त हामीलाई अति मर्का परेको छ, किनभने हाम्रो विकासको हामी बाधक होइनौँ। हामीलाई चाहिँ के भने यो खोला फुटाउनु भन्दा पनि पहिला करिडोर खोलेर करिडोर दुईपट्टि खोलेर यसको ढलको निकास गरिदिएको भएकोदेखि त्यसपछि पछि फुटाइदिएको भए त कसैलाई असर पर्थेन, राम्रो पनि हुन्थ्यो। अहिले एकैचोटि आएर ड्याङ फुटाइदिएर कमसेकम घरमा जाने बाटो मात्रै राखिदिनुहोस् भन्दा पनि अब उहाँहरूको आफ्नो मनमानीले सुन्दै नसुन्दै फुटाइदिनु भयो। अचानक आएर पहिला कोरिडोर खोल्नभन्दा पहिला अहिले चाहिँ जो स्ल्याब जुन खोलामाथि जुन बाटो प्रयोग गरिरहेको स्ल्याबहरू चाहिँ अचानक भत्काउने काम गरियो। त्यो चाहिँ धेरै नै त्यसले गर्दा हामी प्रत्यक्ष रूपमा प्रभावित भयौँ। स्थानीयको गुनासो अनुसार उहाँहरूले यो भत्काइसकेपछि सकेसम्म चाँडोभन्दा चाँडो विकास निर्माणको कामहरू अगाडि बढाइदियो भने यहाँ मानिसहरू सुरक्षित भएर हिँड्न सक्थ्यो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। नगरपालिकाले महानगरपालिकाले यसलाई भत्काउने इत्यादि गरेको छ, यो राम्रै हो, हामीले नराम्रो भनेका छैनौँ। तर अब यसको निकास के त? सबभन्दा ठुलो कुरो त्यो भत्काएर छोड्यो भने त जो झन् बसिसक्नु हुँदैन। महानगरपालिकाले छिटोभन्दा छिटो दुईपट्टि ढल हालोस्, दुईपट्टि बाटो निकालोस्, अनि खानेपानीको पनि व्यवस्था गरोस्,
ढलको पनि व्यवस्था गरोस्। त्यसदेखि पछाडि बाटो राम्रो बनाएर बार राम्रो बनाइदिने। सामाकोशी क्षेत्रको यो सामाकोशी खोलामा अहिले महानगरपालिकाले करिडोर निर्माणको निम्ति तीव्र रूपमा भत्काउने काम गरिरहेको छ। चाँडोभन्दा चाँडो भत्काएर यसलाई निर्माण गर्नुको निम्ति महानगरपालिकाले कुन भूमिका खेल्छ भनेर स्थानीयहरू दुविधामा रहेका छन्। यसरी भत्काएरै मात्रै छाड्ने हो कि वा बनाउने हो भन्ने कुरामा स्थानीयहरू दुविधामा परेका छन्। यसरी काठमाडौँ महानगरपालिकाले भत्काइसके पछाडि अवश्य पनि स्थानीयको भावना अनुसार चाँडोभन्दा चाँडो बनाउने छ भन्नेमा स्थानीयहरू आशावादी देखिन्छन्। क्यामेरामा राजेश रजकका साथ पुष्प श्रेष्ठ, सामाखुसी, काठमाडौँ। यसैबीच हामीले सामाखुसी खोलामाथि कंक्रिट ढलान सहितको संरचना भत्काउने कामलाई कसरी लिनुभएको छ भनेर स्थानीयलाई सोधेका छौं। उनीहरूको जवाफ आजको हामीलाई भन्नु छमा। खोलाको छेउमा हुने यो सामुकोसीको छेउमा हुनेहरूलाई त हामीलाई अति मर्का परेको छ। किनभने हाम्रो विकासको हामी बाधक होइनौँ। हामीलाई चाहिँ के भने यो खोला फुटाउनु भन्दा पनि पहिला करिडोर दुईपट्टि खोलेर यसको ढलको निकास गरिदिएको भएकोदेखि त्यसपछि फुटाइदिएको भए त कसैलाई असर पर्थेन, राम्रो पनि हुन्थ्यो र उहाँहरूलाई बधाई पनि दिन्थ्यौँ हामी। अहिले एकैचोटि आएर ड्याङ फुटाइदिएर कमसेकम घरमा जाने बाटो मात्रै राखिदिनुहोस् भन्दा पनि अब उहाँहरूको आफ्नो मनमानीले सुन्दै नसुन्दै फुटाइदिनु भयो। अचानक आएर पहिला कोरिडोर खोल्नभन्दा पहिला अहिले चाहिँ जो स्ल्याब जुन खोलामाथि जुन बाटो प्रयोग गरिरहेको स्ल्याबहरू चाहिँ अचानक भत्काउने काम गरियो। त्यो चाहिँ धेरै नै त्यसले गर्दा हामी प्रत्यक्ष रूपमा प्रभावित भयौँ। महानगरपालिकाले यसलाई भत्काउने इत्यादि गरेको छ। यो राम्रै हो, हामीले नराम्रो भनेका छैनौँ। तर अब यसको निकास के त? सबभन्दा ठुलो कुरो त्यो भत्काएर छोड्यो भने त जो झन् बसिसक्नु हुँदैन। महानगरपालिकाले छिटोभन्दा छिटो दुईपट्टि ढल हालोस्, दुईपट्टि बाटो निकालोस्, अनि खानेपानीको पनि व्यवस्था गरोस्, ढलको पनि व्यवस्था गरोस्। त्यसदेखि पछाडि बाटो राम्रो बनाएर बार राम्रो बनाइदिने। भत्काउनलाई जस्तो सजिलो होइन, बनाउनलाई गाह्रै हो। सबै कुरो गर्नले चाहिँ मान्छे चाहिँ नि किनभनेदेखि जबरजस्ती बाघै निस्केर आएको यो चाहिँ नि खुब राम्रो। जम्मै यो दलीय नेता चाहिँ दलीय नेताले मास सरेर उम्रिन नसके जस्तो भएर केही काम गर्न सकेको थिएन। एउटा मान्छे काँडा निस्क्यो, एउटा सिरुको बोट निस्केर उसको औराको रुख, सालको रुख, पिपलको रुख बनेर आएको यो देखेर धेरै रमाइलो लागेको छ। त्यही राम्रो मान्छु। अहिले यो नगरपालिकाले चाहिँ त्यो खोला चाहिँ त्यो ट्रसहरू भत्काउँदाखेरि त्यो खोला ओभरफ्लोहरू भएर चाहिँ यहाँ पानी छिरायो, पहिला छिराएको थिएन। एक महिना यता देशभरका अस्पतालहरूमा आँखा पाक्ने समस्याका बिरामीको चाप बढिरहेको छ। आँखा अस्पतालहरूमा दैनिक बहिरङ्ग ओपीडीमा आउने बिरामी मध्ये 50% आँखा पाक्ने समस्या देखिएको छ। दाङको राप्ती आँखा अस्पताल र लमही आँखा अस्पतालमा करिब 80%, गेटा आँखा अस्पताल धनगढीमा 70, गौर आँखा अस्पताल गौरमा 25, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान भैरहवामा 30% कन्जक्टिभाइटिसका बिरामी छन्। त्यस्तै कीर्तिपुर आँखा अस्पतालमा 45%, हिमालय आँखा अस्पताल पोखरामा 60, फतेवाल आँखा अस्पताल नेपालगञ्जमा 20, विनोद नीता कडेल आँखा अस्पताल नवलपरासीमा 60, विराटनगर आँखा अस्पताल विराटनगरमा 22, पाल्पा लायन्स लाकौल आँखा अस्पताल पाल्पामा 50 र सगरमाथा चौधरी आँखा अस्पताल लाहानमा 20% बिरामीमा यही समस्या देखिएको छ। आँखा पाक्ने समस्या देखिएमा बिरामीहरूले आँखा चिसोले तथा बरफले सेक्ने, सफा पानीले आँखा सफा गर्ने, घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्ने, संक्रमित आँखालाई छोएपछि राम्रोसँग हात धुने र बढी समस्या देखिए नजिकैको आँखा अस्पताल वा उपचार केन्द्रमा जान चिकित्सकले सुझाव दिएका छन्। अब पालो एभिन्यूज एट बिजनेस। लगातार तेस्रो दिन पनि शेयर बजार राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 28.40 अङ्कले घटेर 2019.85 बिन्दुमा झरेको हो। 3 दिनमा मात्रै नेप्से परिसूचक 70 अङ्कले घटिसकेको छ।
आज 48,60,000 किता शेयर 1,73,70,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्सको 17,89,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै गुराँस फाइनान्सको शेयर 8% तथा विजय लघुवित्तको शेयर 7%ले घटेको छ। समग्रमा बजार राताम्य भएको दिन सबैभन्दा धेरै स्वरोजगार लघुवित्त र नेपाल रिपब्लिक मिडियाको शेयर 10%ले बढेको छ। आज 158 कम्पनीको शेयर मूल्य घटेको छ। 22 कम्पनीको बढेको छ भने 2 कम्पनीको स्थिर रहेको छ। विदेशी मुद्राको सञ्चिति बढेसँगै नेपाल राष्ट्र ब्याङ्कले आयात खुकुलो बनाउन प्रतितपत्र एलसी खोल्न सकिने अधिकतम सीमा बढाएको छ। यसअघि एकपटकमा अमेरिकी डलर 50,000 सम्मको एलसी खोल्न सकिने व्यवस्था रहेकोमा त्यसलाई संशोधन गरेर एकपटकमा 60,000 अमेरिकी डलर वा 3 करोड भारतीय रुपैयाँ बराबरको आयात गर्न सकिने व्यवस्था लागू भएको हो। नयाँ व्यवस्थापछि एकपटकमा अधिकतम 60,000 डलर सो बराबरको माल सामान आयात गर्न सकिनेछ। यस व्यवस्था बमोजिम एकपटक सटही सुविधा प्राप्त गरे पश्चात सोही निर्यातकर्ताबाट अर्को सिपमेन्टको वस्तु आयातका लागि सटही सुविधा प्राप्त गर्न तोकिएको शर्त पूरा गर्नुपर्नेछ। एलसीको सीमा बढे पनि अझै केही शर्तहरू भने बाँकी छन्। संशोधित व्यवस्था अनुसार अघिल्लो पटक सटही सुविधा प्राप्त गरी आयात गरेको 7 दिन व्यतीत भएपछि मात्रै अर्को सटही सुविधा पाइनेछ। अर्को पटक सटही सुविधा पाउनका लागि अघिल्लो प्रतितपत्र अनुसार वस्तु आयात भएको प्रमाणको रूपमा भन्सार कार्यालयले प्रमाणित गरेको फारम लगायत सामग्री पेश गर्नुपर्नेछ। वस्तु आयातका लागि राख्नुपर्ने धरोटीको सीमा पनि घटाइएको छ। उद्योगले गर्ने आयातको हकमा 2% र व्यापारिक संस्थाले गर्ने आयातको हकमा 10% धरोटी राख्नुपर्ने व्यवस्था भए पनि विद्युतीय भुक्तानी प्रणाली लागू भई विद्युतीय माध्यमबाट मात्रै भन्सार राजस्व लिने व्यवस्था छ। तर अब भन्सार कार्यालय मार्फत हुने आयातको हकमा उद्योगले 1% र व्यापारिक संस्थाले 3% धरोटी राख्नुपर्ने केन्द्रीय ब्याङ्कले जनाएको छ। सूचना प्रविधि लगायत सेवा निर्यात गर्ने उद्योग व्यवसायलाई विदेशमा सम्पर्क कार्यालय स्थापना गर्ने प्रयोजनका लागि विदेश स्थित आफ्नै ब्याङ्क खातामा रकमान्तर गर्न वा सफ्टवेयर प्रोग्राम उपकरण खरिद गरी विदेशमै जडान गर्नका लागि पाइने सटही सुविधामा नयाँ व्यवस्था लागू गरिएको छ। अब पालो कृषि खबर। अलैँचीको नयाँ उत्पादन सुरु हुनै लाग्दा मूल्य आकाशिएको छ। सोमबार अलैँचीको मूल्य प्रतिमन अर्थात् 40 किलोको 58,000 रुपैयाँमा बिक्री भएको छ। यो मूल्य 5 वर्ष यताकै उच्च भएको किसानहरूको भनाइ छ। पछिल्लो समय वर्षेनी ओह्रालो लागेको कालो सुनले परिचित अलैँचीको भाउ उच्च भएपछि कृषक तथा व्यवसायी उत्साहित भएका छन्। विशेष गरी पूर्वी पहाडमा राम्रो उत्पादन हुने अलैँची झापाको बिर्तामोड भएर भारतसहित तेस्रो मुलुक निर्यात हुने गरेको छ। भाउ बढेपछि व्यवसायी तथा निर्यातकर्तासँग भएको सबै अलैँची निर्यात भइसकेको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्स। नेपाल क्रिकेट संघ क्यानले महाप्रबन्धक पदका लागि दरखास्त आह्वान गरेको छ। क्यानले सामाजिक सञ्जाल मार्फत सूचना सार्वजनिक गर्दै जनरल म्यानेजरका लागि आवेदन माग गरेको हो। योग्यता पुगेका इच्छुक व्यक्तिहरूले उक्त पदका लागि आवेदन दिन सक्नेछन्। पदका लागि इच्छुकहरूले यही अगस्त 17 सम्म दरखास्त दिन सकिने क्यानले जनाएको छ। क्यानको दैनिक काम हेर्ने, क्रिकेटका विभिन्न स्टेक होल्डर्ससँग राम्रो सम्बन्ध कायम गर्ने, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल र एसियन क्रिकेट काउन्सिलसँग राम्रो सम्बन्ध कायम गर्ने लगायत जनरल म्यानेजरका दायित्व हुनेछन्। सो पदका लागि मास्टर डिग्री अध्ययन गरेको र कम्तीमा 3 वर्ष काम गरेको अनुभव भएको हुनुपर्ने क्यानले उल्लेख गरेको छ। यसअघि क्यानका जनरल म्यानेजर रहेका वृत्तान्त खनालले राजीनामा दिएपछि क्यानले नयाँ जनरल म्यानेजरका लागि आवेदन खुलाएको हो।
अब पालो खास खास खबर। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान अघि बढाउन निर्देशनात्मक आदेश जारी गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसका लागि प्रक्रिया अघि बढाएको छ। अख्तियारले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि छानबिन अघि बढाउन लागेको हो। अख्तियारले 3 वर्ष अघि भ्रष्टाचार मुद्दा दायर गर्ने क्रममा दुवैजनालाई उन्मुक्ति दिएको थियो। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको तदर्थ समिति विस्तार भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले दुजाङ शेर्पाको अध्यक्षतामा गठित समितिमा 710 सदस्य थप गरेका हुन्। 77वटै जिल्लाको प्रतिनिधित्व हुने गरी सदस्य थप भएको कांग्रेसले जनाएको छ। आँखा पाक्ने रोग फैलिन थालेपछि धमाधम विद्यालय बन्द हुन थालेका छन्। विद्यार्थी शिक्षकसँगै संक्रमण घर घरै पुग्न थालेपछि केही दिनका लागि विद्यालयहरू बन्द गरिएका हुन्। स्वास्थ्य संस्थाहरूमा पनि आँखा रातो हुने, आँखा पाक्ने, पानी बग्ने र पोल्ने जस्ता समस्या लिएर पुग्नेहरूको संख्या बढेको छ। लामखुट्टेबाट सर्ने डेंगू रोगबाट कोशी प्रदेशका 12 जिल्ला प्रभावित भएका छन्। साउनका 21 दिनमा मात्रै 12 जिल्लामा 7000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ। एक महिनामा सुनसरीमा मात्रै डेंगूबाट 9 जनाको मृत्यु भएको तथ्याङ्क छ। लामो समयपछि वर्षा भएपछि मधेसका जिल्लाहरूका किसानलाई राहत मिलेको छ। सोमबार मध्य प्रदेशका सबै जिल्लामा हल्का वर्षा भएको छ। लामो समयदेखि वर्षा नहुँदा रोपाई गर्न नपाएका किसान यो वर्षापछि धान रोपाई गर्ने तयारीमा छन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 300 रुपैयाँले घटेको छ। आज छापावाल सुन तोलाको 1,12,100 र तेजाबी सुनको मूल्य 1,11,550 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 25 रुपैयाँले घटेर 1,400 रुपैयाँमा कारोबार भएको छ। सरकारले चीनीको भावमा देखिएको अनियमितता र मनलाग्दी रूपमा कायम गरिएको मूल्य नियन्त्रण गर्न चीनी खरिदको तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अहिलेको मूल्य र नजिकै गएको चाडपर्वलाई लक्षित गरेर 50,000 मेट्रिक टन चीनी खरिद गर्न लागेको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी अन्तर्गत सञ्चालनमा रहेका 228 वटा शिक्षण संस्था बन्द भएका छन्। प्री डिप्लोमा तहका 137, डिप्लोमा तहका 73 र स्नातक तहका 10 र बीएससी नर्सिङका 8 वटा शिक्षण संस्था बन्द भएका हुन्। संस्थाहरू बन्द हुँदा 15 अर्बको लगानी सङ्कटमा परेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीले म्यानमारसँग 2 मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्ने भएको छ। फिफा विश्वकप 2026 को छनौट अघि नेपालले मैत्रीपूर्ण खेलमा प्रतिस्पर्धा गर्न लागेको एन्फाले जानकारी दिएको हो। खेल म्यानमारको याङ्गुनमा सेप्टेम्बर 8 र 11 मा हुने तय भएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।